रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राजनीतिक नेतृत्वको असक्षमताका कारण कोभिड-19 संक्रमण नियन्त्रणमा सरकारी प्रयास प्रभावहीन बन्दै समस्या सम्बोधनका लागि ठोस र स्पष्ट खाका बनाउने सरकार असफल। 10 अर्ब रुपियाँ खर्चबारे सरकारले संसदमा आवाज उठाउने। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेमा अधिकांश जटिल स्वास्थ्य स्थिति भएकाहरू। सरकारी निकायबीच समन्वय नहुँदा विदेशमा बिचल्लीमा परेका नेपालीको उद्धारमा ढिलाइ। भारतबाट मात्र 7 लाख स्वदेश फर्किए। विषयगत मन्त्रीहरूद्वारा आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटको बचाउ। लामो समयदेखि सुरु भएर पनि प्रगति नदेखिएका आयोजनामा समेत सरकारले उल्लेख्य बजेट छुट्याएको प्रति जानकारहरूको आपत्ति। दक्षिण कोरियासँगको सबै किसिमको संचार सम्पर्क तोड्ने उत्तर कोरियाको घोषणा। दक्षिणलाई दुश्मन राष्ट्रको संज्ञा। र भर्चुअल अन्तर्राष्ट्रिय पुम्से ताइक्वान्डो प्रतियोगितामा नेपाललाई 2वटा स्वर्ण पदक, थप 2 रजत र 1 काँस्य पनि नेपालको पोल्टामा। नमस्कार, कान्ति बिटारीबाट साथै दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मृगौला प्रत्यारोपणपछि स्वास्थ्य लाभ गर्दै गर्दा मुलुकमा लकडाउन घोषणा भएको थियो। आफूले सक्रियता देखाउन नसक्ने अवस्थाका कारण प्रधानमन्त्री ओलीले विपद व्यवस्थापन सम्बन्धी कानूनी व्यवस्था र संयन्त्रलाई लत्याउँदै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समिति गठन गर्नुभयो। उहाँ आराम गर्न थाल्नुभयो। कोरोना संक्रमणबारे नै प्रधानमन्त्रीको बुझाइले स्पष्ट दिशा लिन सकेन। सुरुमा नेपालीको रोग प्रतिरोधी क्षमता अद्भुत छ भनेर भाषण गरेका ओली राज्यका स्वास्थ्य सम्बन्धी संयन्त्रमा बसेका पदाधिकारीले त्यो सूचना गलत हो है भनेर सचेत नगराउँदा झनै हौसिनुभयो। पूर्व स्वास्थ्य मन्त्री एवं कंग्रेस सांसद गगन थापाले कान्तिपुरसँग भन्नुभयो, जुन मुलुकले राजनीतिक नेतृत्व भाइरसभन्दा छिटो भयो उसले संक्रमण नियन्त्रण गरेको देखिन्छ। भाइरसको ताल र लय बुझ्न ढिला गर्ने नेतृत्व भएको मुलुकमा कोरोनाले प्रभाव देखाइरहेको छ। हामी पनि त्यस्तै जोखिममा छौं। उहाँले भारतबाट नेपाल आउन चाहने प्रवासीको उदाहरण दिनुभयो। आफ्ना संयन्त्रहरूबाट सूचना पाएर बेलैमा तयारी गरी भारतबाट आएकालाई होल्डिङ सेन्टर र क्वारेन्टिनमा राखेर व्यवस्थापन गरेको भए संक्रमण यो दरमा फैलने थिएन। सीमामा लामो समय रोक्दा भारतबाट लुकी छिपी नेपाल भित्रिए। कर्णाली र सुदूरपश्चिम प्रदेशमा अहिले देखिएका संक्रमितको ट्राभल हिस्ट्रीले त्यसैको पुष्टि गरेको छ। पुरानो अवस्थाका स्वास्थ्य संयन्त्र जिउका त्यौं रहँदा पनि सबै ठिकठाक छ भन्ने सरकारी अधिकारीहरूको झुटो ब्रिफिङमा प्रधानमन्त्री दङ्ग हुनुभयो। पछिल्ला 3 महिनामा 24वटा ल्याब विस्तार गरेको सरकारी दाबी छ। पूर्व मन्त्री थापाको भनाइमा कोरोना फैलनु अघि नै सक्रियता देखाएर सरकारले नियन्त्रणका अरू उपाय अवलम्बन गर्नुपर्ने, सरकार लकडाउनलाई नै अचूक अस्त्र छानेर निष्क्रिय बस्यो। प्रधानमन्त्री ओली गत वैशाख 8 देखि 25 गतेसम्ममा एउटा मात्र बैठकमा सहभागी हुनुभयो, जुन बैठकले लकडाउन लम्ब्याउने घोषणा गरेको थियो। पार्टीको आन्तरिक द्वन्द्व व्यवस्थापन लगायत अरू विषयमा नेतृत्वको ध्यान केन्द्रित भएको थियो। प्रधानमन्त्रीले विश्वास गरेको र जिम्मेवारी दिएको नेतृत्व समेत व्यवस्थापनमा चुकेको देखिन्छ। नियमित प्रक्रिया निस्तेज पारेर गठन भएको उच्चस्तरीय समन्वय समितिले संक्रमण नियन्त्रणका लागि प्रभावकारी काम त गर्न सकेन नै, मन्त्रालयको नियमित क्षेत्राधिकारमाथि समेत हस्तक्षेप गर्न थाल्यो। स्वास्थ्य मन्त्रालयले नियमित रूपमा अघि बढाएको खरिद प्रक्रियालाई हस्तक्षेप गरेर संयोजक रक्षा मन्त्री पोखरेलले स्वास्थ्य समूहबाट औषधि खरिद गराउन भूमिका खेल्नुभयो। फलस्वरूप स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र उहाँको टिम नै विवादमा तानियो। स्वास्थ्य मन्त्रालयको नेतृत्व औषधि खरिदमा असफल भएपछि त्यो जिम्मेवारी सेनालाई दिइयो। सेनाले पनि निकै ढिला गरी मात्रै खरिद गरेका सामान बल्ल नेपाल आइपुग्दैछ। कोरोना नियन्त्रणका लागि भनेर विभिन्न समयमा गठन गरिएका उच्चस्तरीय समन्वय समिति सीसीएमसी, स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन केन्द्र HEOC लगायत स्वास्थ्य मन्त्रालय तथा विभिन्न मन्त्रालय बीच नै कसले के गर्ने भन्ने विषयमा समझदारी नभएको देखिन्छ। सरकारले घोषणा गरेको लकडाउन 5 दिन बाँकी छ, तर लकडाउन खुले सरह चहल पहल छ। भाडाको सवारी साधन बाहेक निजी 4 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारी साधन चलिरहेका छन्। भीड़भाड़ हुने रेस्टुरेन्ट, सिनेमा घर बाहेक अरू सबै खुल्न थालेका छन्। एक साता अघिसम्म बिहान र बेलुका खाद्यान्न पसल मात्रै खोल्थे। पछिल्लो समय जुत्ता पसलदेखि सुन पसलसम्म खुल्न थालेका छन्। टेकुको सहित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले भन्नुभयो, लकडाउन भनिएको छ, भीड़भाड़ बढेको छ, पसल र सार्वजनिक स्थानमा सामान्य सावधानी समेत अपनाइएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोमबार बेलुकीसम्म 1,66,000 नागरिक देशभरका क्वारेन्टिनमा छन्। कोरोना संक्रमणका कारण 14 जनाको मृत्यु भएको छ। क्वारेन्टिनमा 11 जनाको मृत्यु भएको छ। क्वारेन्टाइनमा मृत्यु भएका मध्ये आधा पनि कोरोना संक्रमित होइनन्। त्यसले पनि क्वारेन्टिनको अव्यवस्था, भद्रगोल र आधारभूत सुविधाको अवस्था देखाउँछ। क्वारेन्टिनबाट अस्पताल लैजाँदा ज्यान गुमाएका 6 जनाको संख्या थप्ने हो भने
त्यहाँको भद्रगोल अझै छर्लङ्ग हुन्छ। कोभिड-19 संक्रमण नियन्त्रण लगायतमा देखिएका व्यथिति र सरकारको अकर्मण्यता विरुद्ध मौन बसेको भन्दै आलोचना बढ़िरहेको बेला कंग्रेसले स्वास्थ्य क्षेत्रमा भएका अनियमितता र 10 अर्ब रुपियाँ खर्चको विषयमा संसदमा सशक्त आवाज उठाउने निर्णय गरेको छ। कोरोना महामारीका सन्दर्भमा सरकारको गैर जिम्मेवारीपन, अकर्मण्यता, असक्षमता र भ्रष्टाचार विरुद्धमा संघीय संसद, प्रदेश सभा र सबै जिल्लामा सक्रिय र सशक्त रूपले प्रस्तुत हुने निर्णय हिजो कंग्रेसले गरेको हो। पार्टीले संसदमा प्रभावकारी रूपमा आवाज उठाउन संसदीय दलको नेतालाई निर्देशन दिएको छ। कोभिड-19 संक्रमण नियन्त्रणमा सरकार असफल हुनुका 9 कारण कंग्रेसले उल्लेख गरेको छ। उसले सरकारले तत्काल लिनुपर्ने कदमबारे पनि सुझाव दिएको छ। कंग्रेसले सरकारको कमी कमजोरी औल्याउँदै लिनुपर्ने पहल कदमीबारे ध्यानाकर्षण गराउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने निर्णय पनि गरेको छ। त्यसका लागि केन्द्रमा वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा प्रधानमन्त्रीलाई र जिल्लामा जिल्ला सभापतिको नेतृत्वमा प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउने तय भएको छ। राष्ट्रिय विपदका बेला स्वास्थ्य सामग्री खरिद जस्तो विषयमा निरन्तर भ्रष्टाचार भइरहनु निर्लज्जताको पराकाष्ठ भएको कंग्रेसको भनाइ छ। कंग्रेसले निर्णयमा लेखेको छ, कोभिड-19 नियन्त्रण गर्न सरकारले 10 अर्ब खर्च भएको भनिरहेको छ। नेपाली कंग्रेस त्यो खर्चको सम्पूर्ण विवरण सार्वजनिक गर्न माग गर्दछ। हालसालै पनि स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको सार्वजनिक भएको छ। यस सम्बन्धमा पनि तत्काल सार्वजनिक रूपमा जानकारी गराउन सरकारसँग माग गर्दछ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले खर्च गरेको 10 अर्ब रुपियाँ र स्वास्थ्य क्षेत्रमा भएका अनियमितताका विषयमा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न पनि बैठकमा माग भएको थियो। कोरोना संक्रमणको जोखिम बढ्न नदिने स्थितिलाई विस्तार गर्दै स्वास्थ्य तथा सुरक्षाको मापदण्ड अपनाएर विस्तारै सहजीकरण गर्ने गृह कार्यको सरकार अन्तिम चरणमा पुगेको छ। त्यसका लागि 5 चरणमा लकडाउनलाई खुकुलो बनाउन अघि सारिएका प्रस्तावमाथि अन्तिम गृह कार्य भइरहेको बताइएको छ। असार 1 गतेबाट सुरु हुने गरी अघि सारिएको सो प्रस्तावलाई स्वास्थ्य क्षेत्रका प्राविधिक तथा चिकित्सकले अध्ययन गरिरहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले जानकारी दिनुभयो। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोभिड-19 रोग रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले तयार पारेको 5 चरणको लकडाउन मोडालिटीलाई आइतबार प्रधानमन्त्री केपी शर्मा ओली समक्ष पेश गरिएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सहित सबै सुरक्षा अंगका प्रमुखहरू र विभिन्न मन्त्रीहरू बीच सो प्रस्तावलाई लिएर छलफल भएको थियो। छलफलका आधारमा 5 चरणको लकडाउन खुकुलो बनाउने मोडालिटीमा थप परिष्कृत गर्न लागि सचिव बिडारीले जानकारी दिनुभयो। आर्थिक स्वास्थ्य र सुरक्षालाई मुख्य आधार बनाएर लकडाउनलाई खुकुलो बनाउन उच्चस्तरीय समितिले सुरुमा 3 चरणको मोडालिटी अघि सारी परे अहिले 5 चरणको नयाँ मोडालिटीलाई नै अघि बढाउने लक्ष्य राखिएको छ। सचिव बिडारीले आइतबार मोडालिटीको मस्यौदा प्रधानमन्त्री सामु प्रस्तुत भएपछि आएका सुझावहरूका आधारमा संशोधन गरेर अन्तिम रूप दिन लागि बताउनुभयो। 5 चरणमा लकडाउन खुकुलो बनाउने मोडालिटीमा हरेक 2 सातामा स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखेर आर्थिक र सामाजिक गतिविधिलाई व्यवस्थित रूपमा अघि बढाउँदै लैजाने उल्लेख छ। नेपालमा कोरोना संक्रमणले मृत्यु हुनेमा पहिलेदेखि जटिल स्वास्थ्य स्थिति भएकाहरू धेरै देखिएका छन्। केही व्यक्तिमा कोरोना संक्रमण भए पनि 81 मृत्यु भएको देखिएको छ। हिजोसम्म 14 जनाको कोरोना संक्रमणले मृत्यु भइसकेको छ। यो कुल संक्रमितको मृत्युदर 0.37% मात्र हो। संक्रमित मध्ये 80%लाई कुनै लक्षण देखिएको छैन। हालसम्म मृत्यु भएकाहरूको तथ्याङ्क विश्लेषण गर्दा पहिलेदेखि नै अन्य समस्याले कमजोर भएका व्यक्तिको संक्रमणबाट मृत्यु भएको देखिएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्नुहुन्छ, अधिकांशको मृत्यु हुने बेलामा सास फेर्न गाह्रो भएको देखिएको छ। उहाँका अनुसार हालसम्म 3 जनाको मृत्यु सम्बन्धी विस्तृत विवरण आउन बाँकी रहेको र अन्यमा पहिलेदेखि नै गम्भीर स्वास्थ्य समस्या रहेको पाइएको छ। कोरोनाबाट मृत्यु भएका मध्ये 5 जनामा निमोनिया, 3 जनामा मृगौला सम्बन्धी समस्या र 1 जनामा कलेजो सम्बन्धी समस्या देखिएको छ। मृत्यु भएका 14 जनाको हालसम्म प्राप्त चिकित्सा इतिहास केलाउँदै मुटु रोग विशेषज्ञ एवं फिजिशियन डाक्टर ओममूर्ति अनिलले भन्नुभयो, हालसम्म करिब 10 जनामा निमोनिया, श्वास प्रश्वास सम्बन्धी विफलता अर्थात् रोग प्रतिरोधात्मक क्षमता कमजोर पाइएको छ। नेपालमा पनि कोरोनाले अचानक मृत्यु हुने समस्या देखिएको छ। यसैबीच हिजो कोभिड-19 का 319 संक्रमित थपिएका छन्। कुल संक्रमित संख्या अब 3762 पुगेको छ।
सरकारका 4 निकाय बीच समन्वय नहुँदा कोरोना भाइरसबाट सिर्जित समस्याका कारण विदेशमा अलपत्र परेका नेपालीहरू जन बिचल्लीमा परेका छन्। विदेशमा रहेका नेपालीलाई राष्ट्रिय ध्वजवाहक नेपाली एयरलाइन्समा ल्याउने कि निजी क्षेत्र वा विदेशी एयरलाइन्सलाई पनि उद्धार गर्न दिने भन्ने विषयमा विवाद नमिल्दा उद्धार कार्यमा ढिलाइ भएको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समिति अन्तर्गतको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी, परराष्ट्र मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय बीच विदेशमा रहेका नेपालीहरूलाई कसरी ल्याउने भन्ने सन्दर्भमा एकमत नहुँदा समस्या उब्जिएको हो। सरकारले कोभिड-19 महामारीका कारण विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न विस्तृत कार्ययोजना बनाएको थियो। सो कार्ययोजना अनुसार उद्धार गरेर ल्याउन तय गरिने सबै कामको सञ्चालन, अनुगमन, नियन्त्रण र निर्देशन सीसीएमसी अन्तर्गत हुनेछ र रक्षा मन्त्रालय, गृह मन्त्रालय, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, प्रदेश र स्थानीय तहले सहयोगीको भूमिका खेल्नेछन्। उनीहरूले विदेशबाट नेपाल आएपछि मात्र काम गर्ने हुन्। तर विदेशबाट ल्याइएका नेपालीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म ल्याउन उच्चस्तरीय समिति, परराष्ट्र मन्त्रालय, पर्यटन मन्त्रालय र श्रम मन्त्रालय बीचमा सहमति हुन आवश्यक छ। जेठ 23 मा म्यानमारबाट 23 जना र युएईबाट 159 जना नेपालीलाई उद्धार गरिएको थियो। तर ती नेपालीलाई नेपाली एयरलाइन्समा ल्याइएको होइन। नेपालको सरकारी संयन्त्र बीचको समन्वय अभावले गर्दा युएईमा नेपाल फर्किने सूचीमा रहेकाहरू उतै छुटेका थिए। एयर अरेबियाले टिकट तिरेर आउन सक्नेलाई मात्र आफ्नो पहलमा ल्याएको थियो। विदेशबाट उद्धार गर्न थालिएको 3 दिन भइसक्दा समेत अबको अरूलाई कसरी उद्धार र कहिले उद्धार गर्ने भन्ने सम्बन्धमा निर्णय हुन सकेको छैन। कोभिड-19 महामारी फैलन थालेपछि भारतबाट हालसम्म 7.5 लाख भन्दा बढी नेपाली स्वदेश फर्किएका छन्। 2076 फागुन 25 7,53,219 जना फर्किएका हुन्। चैत्र 11 मा नेपालमा लकडाउन घोषणा भएसँगै स्वदेश फर्कनेको संख्या 2,43,831 पुगेको छ। सीमा नाकामा फागुन 25 बाट हेल्थ डेस्क सञ्चालनमा ल्याइएको थियो। हेल्थ डेस्क राखेपछि 15 दिन अर्थात् चैत्र 10 गते भित्र मात्रै 5,55,469 जना भित्रिएका थिए। गृह मन्त्रालयको तथ्याङ्क अनुसार फागुन 25 देखि चैत्र 10 गतेको अवधिमा प्रदेश 1 का नाकाबाट 2,04,721, प्रदेश 2 बाट 56,182, गण्डकी प्रदेशका नाकाबाट 7,368, प्रदेश 5 बाट 1,71,133 र सुदूरपश्चिम प्रदेशबाट 1,16,065 जना मानिस भित्रिएका छन्। भित्रिएका सबै सामान्य तापक्रम जाँचका भरमा आफ्नो थाथलो पुगिसकेका छन्। तर उनीहरूको न स्वास्थ्य परीक्षण गरियो, न सरकारले यसप्रति संवेदनशीलता नै देखाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मकै दोहोरो गोड्ने बेलामा फौजी किराको प्रकोप बढेपछि किसानहरू चिन्तित छन्। 1 वर्ष अघि नेपाल प्रवेश गरेको पुतली वर्गको अमेरिकन फौजी किराले मकैसँगै धान, गहुँ, कोदो, उखु लगायतका 80 वटा बाली क्षति पुर्याउने कृषि विज्ञ बताउँछन्। नेपालको 46 जिल्लामा फैलिसकेको फौजी किराको प्रकोप नियन्त्रणका लागि सहज रूपमा विषादी उपलब्ध हुन नसक्दा किसान थप समस्यामा परेका छन्। यसपालि 4 बिघा 10 कट्ठामा मकै बाली लगाएको थिए। फौजी किराले गर्दा मकै उत्पादनमा धेरै ह्रास भयो। गत वर्ष प्रति कट्ठा 10 मन र 8 मनसम्म उत्पादन भएको थियो। यसपालि प्रति कट्ठा 5 मन भन्दा बढी भएको छैन, यो भन्दा पनि घटिने भएको छ। मोरङको जहदा गाउँपालिका 4 का कोलहई मण्डलको मकै बालीमा फौजी किराले पुर्याएको क्षतिबारे बेली विस्तार लगाउँदै मण्डल जस्तै 13 जिल्लाका किसानले लगाएको मकै बालीमा फौजी किराले क्षति पुर्याएको प्रदेश 1 कृषि निर्देशनालयले जनाएको छ। फौजी किराको पुतली एक रातमै 100 किलोमिटरसम्म चाहर्न सक्ने भएकाले बढी क्षति पुर्याउने कृषि वैज्ञानिकहरू बताउँछन्। समयमै किराको पहिचान गर्न सकिए यसको व्यवस्थापन गर्न सकिने चितौनको रामपुर स्थित राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमका कृषि वैज्ञानिक घनश्याम भण्डारी बताउँछन्। एउटा चाहिँ अन्डाको थुप्रोमा 150 देखि 200 वटासम्म अन्डा पार्ने भएको हो र त्यो अन्डा नै संकलन गर्न चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सक्ने भन्छ। त्यसले चाहिँ 200 वटा चाहिँ अर्को चाहिँ नयाँ सन्तति चाहिँ हामीले विकास हुन पाउने
पाउँदैन, एउटा त्यो तरिका छ। हामी अवस्थामा यदि मसिनो किराको अवस्थामा पातहरू कोत्रेर हरियो भात खाने भएको भएर चाहिँ सिसाको झ्याल जस्तो हुन्छ पातहरूमा कोत्रेर खाँदा, त्यस्तो अवस्थामा चाहिँ हामीले फेला पार्यौँ भने मसिनो किरामा चाहिँ निम्न आधारित विषादी पाइन्छ बजारमा। त्यो एजाडेरेक्टिन भन्ने विषादी 1 लिटर पानीमा 5 ml चाहिँ त्यो विषादीको दरले हालेर हामीले चाहिँ पुरै पातहरू भिजिने गरी हाल्दियौँ भने साना किराहरूको बेलामा असाध्यै सजिलो प्रभावकारी रूपले व्यवस्थापन गर्न सकिन्छ। किरा नियन्त्रणको लागि सहज रूपमा विषादी उपलब्ध नहुँदा र यसको प्रयोगमा किसान जानकार नहुँदा उनीहरू दोहोरो मारमा छन्। प्रकोप देखिहाले सुरुमा जैविक विधि पनि अपनाउन सकिने र त्यसपछि मात्र विषादी प्रयोग गर्न सुझाउँछन् कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको कीट विज्ञान शाखाका सहप्राध्यापक डाक्टर सुन्दर तिवारी। जैविक तरिकाले पनि यसको नियन्त्रण गर्न सकिन्छ भन्ने छ। जस्तै निमबाट बनेको विषादी हामी सिफारिस पहिला गर्नुपर्छ। त्यो निमबाट बनेको विषादीमा निमारी निमेक्स भन्ने बजारमा पाइन्छ, जसलाई चाहिँ 5 ml प्रति लिटर पानीमा मिसाएर जहाँ चाहिँ किरा लागेको छ त्यही स्पोर्ट्समा गएर विषादी छर्दाखेरि उपयुक्त हुन्छ। त्यही अलिकति धेरै नै क्षति छ भने हामी विषादीकै रूपमा जानुपर्छ। जस्तै विषादीमा स्पिनोस्याड, स्पिनोटारम, त्यस्तै गरी इमामेक्टिन, बेन्जोइड यी विषादीहरू यिनीहरूको लागि सिफारिस गरेको छ। र खास गरी विषादी छर्दाखेरि चाहिँ 0.3 देखि 0.4 ml प्रति लिटर पानीमा मिसाएर छर्दाखेरि एकदम बेस्ट हुन्छ। र विषादी छर्दाखेरि खास गरी जहाँ किराले क्षति गरेको छ त्यही गएर छर्ने। अघिल्लो वर्ष 18 जिल्लामा देखिएको फौजी किराको प्रकोप यो वर्ष 48 जिल्लामा विस्तार भइसकेको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको प्लान क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। यसको नियन्त्रण गर्ने दायित्व प्रदेश र स्थानीय सरकारको पनि भएकाले सबै अग्रसर हुनुपर्ने प्रमुख सहदेव प्रसाद हुमागाईको भनाइ छ। अहिले यो लकडाउनको सिचुएसनले गर्दाखेरि पनि हाम्रा प्राविधिक साथीहरू फिल्डमा त्यति खटिन पाउनु भएको छैन। त्यसले गर्दाखेरि पनि अलिकति यसको यो वर्ष अलिकति क्षतिको परिमाण बढ्छ कि भन्ने हामीले पनि अनुमान गरेका छौँ। भने हामीले सँगै गर्ने काम भनेको त सँगसँगै हामी 70 जिल्ला हामी दौडिन सक्दैनौँ। हामीसँग त्यो खालको मेन पावर पनि छैन, रिसोर्स पनि छैन। हामीले गर्ने भनेको प्राविधिक रूपमा चाहिँ यो किराको लागि व्यवस्थापन यसरी गर्न सकिन्छ, यसको सर्वेलेन्स यसरी गर्न सकिन्छ हैन, यस्ता खालका कुराहरूमा चाहिँ हामीले सपोर्ट गर्ने हो। कोरोना महामारी पछि सरकारले कृषिमा आत्मनिर्भर हुने नीति लिने बताइरहँदा कृषकहरूमा आत्मविश्वास बढाउन सकेको छैन। अघिल्लो वर्ष नै उधुम मचाएको फौजी किरा नियन्त्रणमा यो वर्ष पनि पर्याप्त विषादी समेत उपलब्ध गराउन नसकेबाट सरकारको प्राथमिकता उदाङ्गिएको छ। कृषिमा आत्मनिर्भर हुन उत्पादन बढाउने मात्र नभई उत्पादन हुने अन्न बालीको सुरक्षा र भण्डारणमा पनि उत्तिकै जोड दिनुपर्छ। यो मामिलामा फौजी किराको प्रकोपले सरकारलाई गिज्जाइरहेको भान हुन थालेको छ। रेडियो कान्तिपुरका लागि मोरङबाट सहकर्मी देवनारायण शाहको सहयोगमा केसुला मिछाने। कान्तिपुर सविस्तार। रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 बेम्बरे नजिकै शान्तिनगरमा 8 वर्षीय बालिका बलात्कृत भएको खुलेको छ। गत वैशाख 28 गते उनलाई छिमेकी 14 वर्षीय किशोरले घरमै लगेर बलात्कार गरेको आरोप लागेको छ। विपन्न परिवारकी ती बालिकाका बुवाले वास्ता गर्दैनन्, आमा डिप्रेसनको रोगी छिन्। चौरमा खेल्दै गरेकी मुसहर थर्की बालिकालाई किशोरले आफ्नो घरमा लगेर बलात्कार गरेका थिए। बलात्कारपछि किशोरले बालिकाको मुखमा टिप लगाइदिएर खुट्टा बाँधेर कोदालोको बिड योनाङ्गममा राखेर थप पीडा दिएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। किशोरले कसैलाई भने मारिदिने त्रास देखाएपछि बालिकाले अम्बाको रुखबाट लडेर घाइते भएको बताएकी थिइन्। स्थानीय सहनशील टोल विकास संस्थाका अध्यक्ष गोपाल प्रसाद घिमिरेका अनुसार बालिका विपन्न परिवारकी भएकै कारण स्थानीयले वैशाख 29 गते 39,000 चन्दा संकलन गरेर उपचारका लागि बुटवल प्रादेशिक अस्पताल पठाएका थिए। उपचारका क्रममा डाक्टरले बालिकाको योनाङ्गको घाउ लडेर लागेको नभई कसैले त्यस्तो गराएको आशंका गरेपछि बल्ल स्थानीयले सोधीखोजी सुरु गरेको घिमिरेले बताउनुभयो। स्थानीयको पहलपछि बालिकाकी दिदीले जेठ 19 गते इलाका प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। बलात्कार आरोपी किशोर परियार थरका हुन्। किशोरका बाबु समेत जेलमा छन्। अब केही समाचार संक्षेपमा। रुकुम पश्चिममा 6 जना युवाको ज्यान जाने गरी 2 साता अघि भएको घटनाको छानबिन गर्न नेकपाका सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा 9 सदस्यीय संसदीय विशेष समिति गठन भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकले छानबिन समिति गठन गरेको हो। बझाङका अधिकांश क्वारेन्टिनमा बस्नेहरूले त्यहाँ बस्दा पालना गर्नुपर्ने आचार संहिता उल्लङ्घन गरेको विषय सामान्य जस्तै हुन थालेको छ। मल नपाएको भन्दै आक्रोशित किसानले हेटौडामा सरकार विरुद्ध प्रदर्शन तथा नाराबाजी गरेका छन्। हिजो हेटौडा बजारको बिक्री केन्द्रमा आएका किसानले मल नपाएपछि बुद्धचोकमा जम्मा भएर सरकार विरुद्ध नाराबाजी गरे। र कोभिड-19 महामारीका बेला विदेशमा अलपत्र परेका र फर्कन चाहने नेपालीहरूलाई फर्काउने सरकारी नीति अनुसार दूतावासले बेलायतबाट नेपाल फर्कनु पर्ने अवस्था रहेका 391 जनाको विवरण हिजो काठमाडौँ पठाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आगामी आर्थिक वर्षका लागि संसदमा पेश भएको बजेटमाथिको छलफल जारी छ। सांसदहरूले उठाएका प्रश्नमा हिजो विषयगत मन्त्रीहरूले जवाफ दिए। जवाफमा बजेट मात्र नभई समसामयिक विषयमा समेत मन्त्रीहरूले धारणा राखिरहेका छन्। बजेटबारे भने सबै मन्त्रीले बचाउ गरेका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले सरकार G2G सम्झौताबाट छिटो औषधि ल्याउन सकिने मनसायले संवैधानिक प्रावधान अनुसार नै सेनालाई अघि सारिएको बताउनुभयो। सांसदहरूले सेनालाई कोभिड-19 संक्रमणसँग सम्बन्धित औषधि तथा स्वास्थ्य सामग्री खरिदमा सहभागी गराउनु गलत होइन भन्ने जिज्ञासा राखेका थिए। मन्त्री ढकालले सेनालाई देख्ने र टाढाबाट हेर्ने मात्र होइन, राष्ट्रलाई चाहिएका बेला काममा खटाउन सक्ने संवैधानिक व्यवस्था रहेको स्पष्टीकरण दिनुभयो। कोभिड-19 सँग सम्बद्ध व्यवस्थापकीय विषयमा समेत उहाँले धारणा राख्नु भएको थियो। विदेशमा 60 वर्षमाथिका धेरै संक्रमित भए पनि नेपालमा 21 देखि 30 वर्ष उमेरलाई संक्रमण धेरै देखिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो त्यसैले पनि विदेशबाट आउनेबाट संक्रमित भएको देखिन्छ। निजी क्षेत्रमा PCR परीक्षण गर्ने व्यवस्था मिलाउन कार्यविधि तयार भइरहेको उहाँको भनाइ छ। गरिब र धनी हेरेर उपचार नगर्ने भन्दै मानवीय कार्यमा यस्तो नसोच्न उहाँले आग्रह गर्नुभयो। सांसदहरूले कोभिड-19 को उपचारमा 10 अर्ब को विवरण समेत मागेका थिए। क्वारेन्टाइन आन्तरिक व्यवस्थापनमा 641वटा स्थानीय तहमा 2 अर्ब 76 करोड़ खर्च भएको मन्त्री ढकालले जानकारी दिनुभयो। यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले पञ्चायतकालीन ऐन र कानूनमा टेकेर संघ संस्थाहरूले व्यक्तिगत रूपमा उपयोग गरेको जमिन सरकारले फिर्ता ल्याउने घोषणा गर्नुभयो। सरकारले गौरवका आयोजनामा वर्षेनी खर्चभन्दा दोब्बर बजेट विनियोजन गर्दै आएको छ। विनियोजन भए अनुसार बजेट खर्च भने बढ्न सकेको छैन। चालू आर्थिक वर्षमा विनियोजित 1 अर्ब 2 अर्ब 65 करोड़ मध्ये अर्धवार्षिक समीक्षासम्म 19 अर्ब 24 करोड़ मात्र खर्च भएको छ। अर्थात् पुससम्म कुल बजेटको 18.7% खर्च भएको हो। विनियोजित बजेट मध्ये चालू आर्थिक वर्षमा 55 अर्ब 42 करोड़ 47 लाख खर्च हुँदैछ। आगामी आर्थिक वर्षमा भने 23 आयोजना मध्ये 21 वटाका लागि 1 अर्ब 24 अर्ब 42 करोड़ 49 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। लामो समयदेखि शुरू भएर पनि प्रगति नदेखिएका आयोजनामा समेत बजेट बढाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले दक्षिणसँगको सबै किसिमका अन्तर कोरियाली संचार सम्पर्क तोड्ने निर्णय गरेको छ। उत्तर कोरियाले दुई मुलुकका राष्ट्र प्रमुख बीच सम्पर्कका लागि स्थापना गरिएको हटलाइन सेवा पनि बन्द गर्ने निर्णय गरेको छ। उत्तर कोरियाले दक्षिण कोरियालाई दुश्मन राष्ट्रको संज्ञा दिँदै सीमा क्षेत्र केही सङ्घमा रहेको सम्पर्क कार्यालय बन्द गर्न सूचना दिएको छ। सन् 2018 मा दुई मुलुकका नेताबीच भएको भेटपछि सम्पर्क कार्यालय र हटलाइनको व्यवस्था गरिएको थियो। गत जनवरीदेखि कोभिड-19 महामारीका कारण सम्पर्क कार्यालय बन्द गरी फोन सम्पर्कका आधारमा काम हुने गरेको थियो। उत्तर कोरियाबाट भागेर दक्षिण पुगेकाहरूको समूहले सन्देशसहितका पर्चा उत्तरतर्फ पठाएको भन्दै प्योङयाङ रुष्ट बनेको बीबीसीले उल्लेख गरेको छ। पर्चा पठाउने कार्य दुई मुलुक बीचको शान्ति सम्झौता विपरीत रहेको उत्तर कोरियाको ठहर छ। विश्वभर 70 लाख बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 70,85,894 जनामा भाइरसको संक्रमण पुष्टि भएको हो, जसमध्ये 31,80,479 जना निको भएका छन्। 4,05,168 जनाको संक्रमणका कारण मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। यसैबीच युरोपमा कोरोना संक्रमण फैलन नदिन गरिएको लकडाउनको कारण हजारौं जीवन रक्षा भएको एक अध्ययनले देखाएको छ। लकडाउन नगरेको भए 30 लाख मानिसको कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउने एक अध्ययन जारी भएको छ। संक्रमणका कारण ज्यान गुमाउन सक्ने एक अध्ययन जारी भएको छ। इम्पेरियल कलेज लन्डनले लकडाउन नभएको भए ठूलो मानवीय क्षति हुने भन्दै लकडाउनका कारण 30 लाखको ज्यान जोगाउन सकिएको अध्ययन सार्वजनिक गरेको हो। अब खेल प्रसंग। नेपाली खेलाड़ीले भर्चुअल अन्तर्राष्ट्रिय पुम्से टेक्वान्डो च्याम्पियनशिपमा 2 स्वर्ण पदक जितेका छन्। दावा शेर्पा र लक्ष्मण अयरले स्वर्ण जितेका हुन्। युएस वेस्ट कोस्ट टेक्वान्डो संघ, पोर्टल्याण्ड अमेरिकाको तत्वाधान तथा पान अमेरिका टेक्वान्डो युनियन पोर्टल्याण्डद्वारा आयोजित प्रतियोगितामा नेपालले 2 रजत र 1 कांस्य पनि जित्यो। सुस्मिता केसी र अर्जुन तामाङले रजत तथा रेशमाया गुरुङले कांस्य जितेका थिए। प्रतियोगितामा नेपाली निर्णायक अशोक खड्काले निर्णायकको भूमिका निर्वाह गरेका थिए। काठमाडौँ शारीरिक सुगठन तथा
फिटनेस संघले लकडाउनका कारण बन्द रहेको जिम तथा फिटनेस सेन्टर खोल्नका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र दिएको छ। संघले कोरोना भाइरसका कारण मानव जीवन अस्तव्यस्त भएको पनि उल्लेख गरेको छ। हालसम्म यसको कुनै खोप वा औषधि ननिस्केको अवस्थामा WHO र नेपालका विशेषज्ञको सुझाव अनुसार मानव शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउन सकिएमा सो रोगबाट सजिलै बच्न सकिने बताइरहेको र त्यसका लागि उचित खानपान र दैनिक व्यायाममा जोड दिएको हो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभरको मौसममा आज सामान्य बदली भई केही स्थानमा मेघ गर्जन र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल स्थानीय वायु, पश्चिमी वायु र भारतको पूर्वी उत्तर प्रदेश तथा बिहारमा रहेको निम्न चापीय प्रणालीको प्रभावका कारण मुलुकको मौसममा बदली हुने महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरि साँझ 6:59 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।